नेपाली खाना पाराखीहरूको निम्ति चाहिँ एकदमै यहाँ मेरो गोर्खा रैथानी हाटमा चाहिँ एकदमै यहाँ हाम्रो दिदी हुनुहुन्छ जो चाहिँ सेल पोड्नमा एकदम माहिर, जसलाई चाहिँ सेल क्विन भनेर पनि चिनिन्छ। उहाँको घुमाइ हेर्नुहोस्। यो ताई अलिक सानो आएछ त दिदी हजुर, किन? अलिक सानो ल्याएको अहिले। तपाईँको त ठुलो ताई थियो नि, नभनेको त 100 वटा जाने एकताल। 100 वटा त होइन र 10 वटा चाहिँ जाने होला। 10 वटा जाने ताई थियो, यस्तो राम्रो घुमाउँछ हेर्नुहोस् सेल। बाफरे, तेल अलिक बेसी लाग्दो रहेछ, ग्यास पनि अलिक बेसी लाग्दो रहेछ हो। ठुलो ताईमा चाहिँ। अच्छा, यो किन सदा पोल्ने भन्दा अलिक भिन्न आयो त? यसमा के थप्नु भयो इन्ग्रेडियन्ट्स? सदा पोल्ने भन्दा अलिक भिन्न देखिँदैछ आज। आकर्षक पनि देखिँदैछ। कलर अलिक चिनी बेसी हालिदिएको, साह्रै खल्लो भयो भन्छ। ए, चिनीको प्रयोग अलिक बढी भयो। यहाँ तपाईँको ग्राहक आए जस्तो छ है दिदीहरू। खल्लो भयो मात्रै भन्छ नि त। यो हेर्नुहोस्, अब यो खाना पाराखीहरूको निम्ति चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। 50 रुपियाँमा दिदी हजुरले लगभग 5 वटा रोटी आलुदम पेस गर्नुहुन्छ। उहाँले चाहिँ 3टा रोटी र आलुदम। र त रोटी आलुदम त्यही 50 रुपियाँमा एक प्लेट पाइ आएर खानु सक्नुहुन्छ। बहुत बहुत धन्यवाद दिदी हजुर। दिनमा लगभग कतिवटा पोल्नुहुन्छ तपाईँले? पोल्छ ल 5-600 चाहिँ लगभग पोल्नुहुन्छ है। यो भाडा भरिको कति किलोको हो? यो 8 किलोको हो। कतिवटा बन्छ यसको? 300-400 पनि छ है। हेर्नुहोस्, उहाँ चाहिँ हुनुहुन्थ्यो अब मेरो भेटका सेल क्विन।